आदरणीय दर्शकवृन्द नमस्कार। एबिसी न्यूजको यो विशेष कार्यक्रम लाइमलाइटको साथमा तपाईको टेलिभिजन स्क्रिनमा आज पनि हामी आइसकेका छौँ। हुन त लाइमलाइट हामीले विभिन्न वेबाट चाहिँ चाहे त्यो भिडियो कलबाट होस् अथवा अन्य माध्यमबाट तपाईमाझ जोडी नै रहेका थियौँ। तर आज लामो समय पछाडि हामीले स्टुडियोबाटै गेस्टको साथमा कार्यक्रमलाई निरन्तरता दिँदैछौँ। हुन त कोरोना महामारी अझै पनि हटिसकेको छैन। नेपालमा दिनानुदिन कोरोना संक्रमितको संख्या बढ्दै गइरहेको छ। आजसम्म 15,000 भन्दा बढी कोरोना संक्रमित नेपालमा पाइसकेको अवस्था छ र 34 जनाले ज्यान गुमाइसकेको अवस्था छ। र यो बीचमा पनि बडो चाखलाग्दो कुरा भनेको देशमा सीमा विवाद छ, कोरोनाको महामारी छ, विभिन्न समस्याले ग्रस्त छ नेपाल। तर यहाँको सरकार, यहाँको राजनैतिक दलका नेताहरू आफ्नै पद कुर्सीको लागि तानातान गरेर आफ्नो स्वार्थको लागि देशलाई र जनतालाई बिर्सिरहेका छन्। आजको कार्यक्रम विशेष गरी हामीले देशलाई र नेपाली सङ्गीत जगत अब यो कोरोना पछाडि कसरी अगाडि बढ्छ यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ गायक, अहिलेका पुस्ताका चर्चित गायक अजर जङ्गम। अजरजी स्वागत छ कार्यक्रममा। हजुर, थ्याङ्क यू भेरी मच फर इन्भाइटिङ मी। अब कोरोना महामारी पछाडि लगभग हाम्रो भेट भएको छ। अन्त बिचमा एकचोटि भेट भएको थियो तर अनअफिसियल भेट भयो। कसरी बित्यो यो लगभग 3 महिनाको यो ड्युरेसन कोरोना महामारी नेपालमा भित्रिसके पछाडि आजसम्मको? पहिला चाहिँ मलाई पनि डर लागिरहेको थियो, किनभने किन यो चाहिँ एक्सटेन्डेड वेमा जान्छ भनेर पनि आइडिया थिएन। एकैचोटि आयो होइन, सबै कुरा एकैचोटि ठप्प भयो, घरमा बस्यौँ। अब घरमा बसेर पनि अब चाहिँ के गर्ने होला भन्दा चाहिँ एउटा के न के चाहिँ हामीले चाहिँ वी क्यान लिभ अलङ विथ इट भन्ने कुरा, अर्को कुरा हामीले थाहा पायौँ। सोसल मिडियामा त्यो हरेक कुराहरू आइरहेको छ, देशकै स्थितिहरू पनि अनेक किसिमको रङ हुन्छ नि ले हुन्छ परिवर्तनको सङ्केतहरू दिइरहेको छ। र त्यसको साथसाथै अब यो हुन्छ नि मेन कुरा चाहिँ हामी चाहिँ अब यो लकडाउनको अवधिभरि चाहिँ कोभिड-19 भन्ने यो शब्द चाहिँ बार हरेक बार एभ्री डे हुन्छ नि हामीले सुनिरहेका छौँ। र यसलाई चाहिँ अब मूल कुरा चाहिँ हामी चाहिँ कसरी यो चिजबाट चाहिँ आफू चाहिँ अगाडि बढ्ने भनेर छ। अहिलेको चाहिँ हाम्रो मूल मन्त्र नै यही नै रहेको छ। सारा जनता, नट ओन्ली नेपाली पिपल बट अल अराउन्ड वर्ल्ड वाइड है। हजुर, अब हुन त सबैलाई मैले यही प्रश्न गरिरहेको छु। तपाईँ पनि यो क्षेत्रमा हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ। अब साङ्गीतिक क्षेत्र मात्र होइन, सम्पूर्ण क्षेत्र नै अहिले चाहिँ यो कोरोना महामारीको चाहिँ समस्याबाट ग्रसित छ। नेपालमा मात्र नभएर विश्वभरि नै तपाईँले भन्नुभयो जस्तै सङ्गीतमा चाहिँ विशेष कोरोना यो महामारी अथवा यो लकडाउनको प्रभाव कसरी लिनुहुन्छ तपाईँ? सङ्गीत क्षेत्रमा कस्तो प्रभाव पर्यो विशेष गरी? यसो हेर्दाखेरि सबभन्दा बढी चाहिँ अब स्टेज सोजहरूको चाहिँ जहाँसम्म लाग्छ भविष्य अझै पनि अन्यल नै छ। किनभने पब्लिक डिस्टेन्सिङको जुन चाहिँ यो कुरा छ नि, यो चाहिँ वर्ल्ड ओभर नै यो लागू भएको छ होइन। अब स्टेजहरू लगभग हुँदैन, लाइक अब तपाईँको हलहरू, सोजहरू, कुनै पनि किसिमको सोजहरू अल द थिङ्स आर क्यान्सल्ड होइन। तर त्योदेखि बाहेक अब वैकल्पिक हिसाबले चाहिँ जस्तै घरबाटै गर्ने कार्यक्रमहरू थुप्रै कार्यक्रम गरियो। जस्तै टेलिभिजनहरू चाहिँ हाम्रो लाइभ सोबाट घरमै बसी ल्यापटपमा हुन्छ कि प्राइभेट टेलिभिजन भनौँ। हजुर, सोसल नेटवर्कबाट। हजुर, एउटा चाहिँ प्रविधिले चाहिँ एकदम राम्रो एउटा चाहिँ गुड लगाएको छ हामीलाई हुन्छ नि। यत्रो समय बित्दाखेरि पनि हामी चाहिँ एक्लो छैनौँ। दुनियाँभरिमा सबैले चाहिँ हामी जस्तै कोरोनाको विरुद्ध लडाइँ गरिरहेको छ भनेर थाहा पायौँ। हामी सबैजना साथमा छौँ होइन। अब यसरी हेर्दाखेरि चाहिँ अब धेरै ब्याड इम्प्याक्टहरू चाहिँ आएको साथसाथै चाहिँ केही न केही कुराहरू चाहिँ हुन्छ जनचेतनामूलक कुराहरू चाहिँ धेरै आएको छ। र जहाँसम्म लाग्छ अब यो इट ह्याड टु ह्यापन जस्तो लाग्छ मलाई चाहिँ। सो वी ह्याभ टु मुभ अन। डेफिनेटली। अब हुन त तपाईँ अरू सङ्गीतकर्मीसँग पनि टचमा हुनुहुन्छ। प्रायःको बोली यही नै रहेको छ कि सङ्गीत क्षेत्रलाई परेको प्रभाव के छ एक्ज्याक्टली भनेर यही नै कुराहरू बताउनुहुन्छ। के कुरा हुन्छ तपाईँहरूमा चाहिँ अब सङ्गीतलाई लिएर? किनकि सङ्गीत क्षेत्र त्यसै पनि जीवनयापन गर्नको लागि अलिकति गाह्रो छ भन्ने क्षेत्रको रूपमा लिइन्थ्यो। तर महोत्सवदेखि लिएर स्टेज प्रोग्रामले कभर अप गरिरहेको थियो कि अब त्यो पनि भत्तामुख गर्थ्यो कोरोनाले। र अब छिटो मात्रामा सुरु हुने अवस्था पनि छैन महोत्सवहरू। अब गाडी चल्ला, यातायात व्यवसायहरूलाई होला होइन, तपाईँको पसल चल्ला, पसल व्यवसायीहरूलाई होला, अथवा अन्य व्यवसायहरू जुन रोकिएको छ र अहिले तत्कालै सुरुवात हुन्छ तिनीहरूलाई त ठिकै छ, राहत मिल्यो। त सङ्गीतको महोत्सवहरू जहाँ भिडभाड हुन्छ, मान्छे जम्मा नभइकन एक्लैले गएर गाउने कुरा आएन। अब यो छिटो हुने अवस्था छैन। हजुर, अब के त
सङ्गीत क्षेत्रको अबको प्लानिङ अथवा अबको फाइनेन्सियल स्टेटमेन्ट चाहिँ सस्टेन गर्नको लागि अथवा त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि चाहिँ आगामी कदम चाहिँ के हुन्छ जस्तो लाग्छ अजरजीलाई? यो चाहिँ साङ्गीतिक हुन्छ नि हस्तीहरूलाई मात्रै नभइकन सम्पूर्ण विश्वभरिका सबै जगतका व्यक्तित्व मात्रै न सम्पूर्ण जनतालाई चाहिँ परेको यो प्रब्लम हो। र हामीले चाहिँ यस्तो भन्नुपर्छ, हामीले आफूलाई मात्रै नपरेको भन्दै होइन, हामीले चाहिँ अब जस्तै रेस्पोन्सिबिलिटी म पहिला पनि त्यही भन्थेँ, पहिलाको सोचमा नि हामीले त्यही भनेर गएको थिएँ, बी रेस्पोन्सिबल छ भन्दा पहिला हामीले होइन, हामी त अझै पब्लिक फिगर एउटा किसिमले चाहिँ हामीले चाहिँ थुप्रो मानिसलाई चाहिँ हामीले चाहिँ हाम्रो प्रभाव छोड्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ एउटा राइट हुन्छ नि एउटा मेसेज चाहिँ दिन सक्नुपर्छ। अब अलिकति संयमता अप्नाउनुपर्छ अहिलेको अवस्थामा। अब डिजिटल प्लेटफर्महरू एकदमै राम्रो छ होइन, यसको हामीले गुड युज हामीले गर्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ अहिलेलाई चाहिँ त्यो हो। र योदेखि बाहेक चाहिँ अब प्रविधिहरूको ज्ञानहरू कसरी अब आफूले चाहिँ अब फर्दर योदेखि बाहेक के हुनसक्छ अब ज्ञानहरू हासिल गर्ने जस्तो यो चिजहरूमा ध्यान दिने। अब तर पनि यो बिचमा पनि मेरो चाहिँ केही न केही रेकर्डिङहरू चाहिँ भएको छ होइन, हामीले चाहिँ अब सबै प्रविधिको युज गरेर युटिलाइज गरेर चाहिँ हामीले चाहिँ जस्तै आफ्नो गीतहरू बाई मेल हुन्छ कि तपाईँको युट्युबहरू जहिले पनि घरबाट अपलोड गर्न सकिने हरेक कुराहरू छ। अब यसलाई चाहिँ अहिले चाहिँ फिलहाल चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ युज गर्नु चाहिँ पर्छ। अब अरू कुराहरू फेरि छँदैछ, यो सम्पूर्णलाई परेको दुनियाँको सबैलाई परेको अवस्था हुँदाखेरि ल ठिक छ अजरजी। अब विशेष त आजको कार्यक्रम मैले अघि नै स्टार्टिङमा पनि भनिसकेँ, देशको माहौल अहिले अब सीमादेखि लिएर कोरोनाको त्रासमा सम्पूर्ण नेपाली रहेको छ, जीवनयापन गर्न गाह्रो भइरहेको छ, जीवनस्तर खस्किरहेको छ, आम्दानी छैन। हजुर अब सबै कुराले चाहिँ हामी ग्रस्त छौँ भनौँ न, रोगदेखि लिएर भोगदेखि लिएर। अब यो अवस्थामा चाहिँ देशको जनतालाई देशप्रेम जागृत भइरहेको छ, नेताहरूलाई छैन, बरु जनताहरू अहिले पनि देशको मायाको लागि मरिमेटिराख्नु भएको छ। र विशेष गरी आज हामीले देशलाई समर्पित गरेर चाहिँ अजरजीलाई हामीले विशेष रिक्वेस्ट गरेका थियौँ, अजरजी तपाईँ कार्यक्रममा त आउनुपर्छ, तपाईँको गीत हामी सुन्छौँ नै, र विशेष हामी देश भावले देश प्रेमले ओतपोत भएको गीतहरू पनि सुन्नेछौँ भनेर उहाँलाई विशेष रिक्वेस्ट गरेका थियौँ। गिटारको साथमा हुनुहुन्छ। अब सुरुवात गर्छौँ हामी। पहिलो गीत हाम्रो नेपाल आमाको लागि समर्पित एउटा गाना सम्पूर्ण नेपालीले यो हुन्छ नि म त हामी त धेरै पछाडि जन्मेका हौँ होइन, हामी त जन्मिँदै सुन्दै आएको गाना एउटा गाना म सानो टुक्रा सम्पूर्णलाई यो डेडिकेट गर्न चाहन्छु। हामी सम्पूर्ण नेपाली एकतालाई रिप्रेजेन्ट गर्छ जस्तो लाग्छ यो गानाले। एउटा म सानो टुक्रा गर्न चाहन्छु हेर। रातो र चन्द्र सूर्य जङ्गे निशान हाम्रो जिउँदो र गच्छरियो बल्दो यो सान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गे निशान हाम्रो जिउँदो र गच्छरियो बल्दो यो सान हाम्रो। रातो र चन्द्र सूर्य हिमाल झै अटल्यो झुकेन यो कहिले लत्रेन यो कहिले जङ्गे निशान हाम्रो। हिमाल झै अटल्यो झुकेन यो कहिले लत्रेन यो कहिले जङ्गे निशान हाम्रो। यो जन्मदै जगतमा कैयौँ प्रहार आए साम्राज्य दुई हारे नसान हाम्रो। रातो र चन्द्र सूर्य यस साम्राज्य दुई हारे न साना हाम्रो। बडो यो गीत जब सुन्छौँ नि त्यो गोस्बम टाइपको कि जिउनै सिरिङ्ग हुन्छ। देशको माया, देशप्रतिको प्रेम, आम जनता नेपाललाई सोधे हुन्छ कति माया छ देशप्रति भनेर। अब अहिले जुन प्रकारको सिचुएसन छ त्यसलाई नजिकबाट सम्पूर्णले निहालिराख्नु भएको छ, सम्पूर्ण आफ्नै तरिकाबाट चाहिँ यसलाई विश्लेषण पनि गरिराख्नु भएको छ। अजरजीको नजरमा
अहिलेको अवस्थालाई कसरी लिनुहुन्छ नेपालको पछिल्लो अवस्थालाई चाहिँ एउटा गायकको रूपमा देशलाई कसरी सोच्नुहुन्छ विशेष गरी म एउटा गायकको हिसाबले मात्रै नभनिकन एउटा चाहिँ सादा जनता एउटा चाहिँ नेसनालिटीको हिसाबले म यसलाई हेर्न चाहन्छु मलाई धेरै कुरा आउँदैन हेर्नुहोस् हामी न पोलिटिक्स रिलेटेड छ हामी न केही कुरासँग रिलेटेड छौँ कलाकारिता त आफ्नो एउटा कर्म हो कर्म क्षेत्र हो मैले चाहिँ अब आफ्नो किसिमले चाहिँ एउटा जस्टिफाएबल किसिमले हामीले राम्रो कुरा बोलिदिनुपर्छ जसबाट चाहिँ जनताले चाहिँ केही कुरा सिकोस् अथवा केही कुरा चाहिँ हुन्छ नि एउटा पोजिटिभ भाइबमा जानुपर्छ जस्तो लान्छ जस्तो लाग्छ र अब मलाई चाहिँ लाग्ने कुरा के हो भने म लाटो भाषामा बोल्नु पर्दा चाहिँ देश एक छ नेपाल छ हाम्रो हुन्छ नि ट्राइङ्गुलर सेपको फ्ल्याग छ हामी जे छ हाम्रो यही देशको लागि छ समर्पित छ हाम्रो रगतको कुराहरू जस्तै यो सबै कुराहरू आइरहेको छ यो के भएको भन्दाखेरि यो हाम्रो आफ्नो देशप्रतिको प्रेम हो एकदम माया हो होइन त्यो हुँदाखेरि चाहिँ अब जे जस्तो यो गतिविधि भइरहेको छ मेरो एउटा इच्छा चाहिँ भित्रबाट एउटा इच्छा चाहिँ के छ भने सबैले चाहिँ यही एउटा भावना लिएर चाहिँ अगाडि बढ्यो भने जहिले पनि पहिलो चाहिँ आफ्नो देश भने पहिला रहनुपर्छ जस्तो लाग्छ अब हुन्छ नि यसमा त हुन्छ नि कलाकारको भूमिका विशेष के हुनुपर्छ जस्तो लाग्छ देशको लागि देशको स्थायित्वको लागि देशको शान्तिको लागि र सम्पूर्ण देशको सार्वभौम सत्ताको लागि चाहिँ के हुनसक्छ मैले फेरि म रिपिट गर्न चाहन्छु म एउटा नेपाल देशको नागरिक हो एकदमै हुन्छ नि अनेस्टली आफ्नो कार्य गर्न सक्नु पर्यो आफ्नो कार्यबाट चाहिँ देशलाई चाहिँ हुन्छ नि गौरव गर्ने एउटा वातावरण मिलाउन सक्नु पर्यो हरेक क्षेत्रबाट आफूले आफ्नो तर्फबाट राम्रो काम गर्नु पर्यो जसबाट चाहिँ हुन्छ नि देशको कुनै पनि उसमा चाहिँ इज्जतमा आँच नआओस् होइन र कन्टिन्युसली चाहिँ आफ्नो देशको लागि एउटा हुन्छ नि यसले चाहिँ दुनियाँमा चाहिँ अझै माथि स्थान पाओस् हामीले चाहिँ त्यही किसिमको एउटा स्ट्रगलमै हामीले जिन्दगी बिताउनुपर्छ जस्तो लाग्छ जे हो देशको लागि हो जस्तो लाग्छ मलाई चाहिँ त्यही भएर म चाहिँ कुनै एउटा कलाकार म कलाकार हो मेरो मात्रै यो होइन कि सम्पूर्णले चाहिँ त्यही नै भावना लिएर अगाडि बढ्नुपर्छ अनेस्टली आफ्नो कार्य गर्नुपर्छ जस्तो लाग्छ डेफिनेटली र आज अजरजीसँग मेरो एउटा एग्रिमेन्ट पनि भएको थियो होइन मौखिक एग्रिमेन्ट कि अब आज हामी चाहिँ गीत धेरै सुन्छौँ किनकि अब आम जनताहरू लकडाउनको चपेटामा हुनुहुन्छ उहाँहरू चाहिँ विशेष गरी अब अहिले साङ्गीतिक माहौलबाट चाहिँ केही मात्रामा भयो भने राहत दिउँ हाम्रो तर्फबाट गर्न सक्ने र कलाकारिताको तर्फबाट गर्न सक्ने एउटा गायकको कोसिस भनेको आम जनता जो अहिले लकडाउनको प्रभावले वाक्क भइसक्नु भएको छ जीवन स्तर खस्किरहेको छ सङ्गीतले केही मलम लगाउन सकिन्छ कि भन्ने सानो प्रयास अर्को गीत अब विशेष गरी रेस्पेक्टेड तपाईँको पिताश्री दीपक जङ्गम सरको एउटा गीत तपाईँले गाउँदै हुनुहुन्छ र त्यो गीतको लागि म तपाईँलाई रिक्वेस्ट गरेँ अजरजी हजुर जसरी अब हामीले भनिन्छ नि एउटा म्युजिक भनेको यस्तो चिज हो जसको न कुनै बाउन्ड्री हुन्छ होइन हुन्छ नि न कुनै भाषा हुन्छ एभ्रिबडी स्पिक्स द ल्याङ्ग्वेज अफ म्युजिक होइन यसरी भनिन्छ त्यसै गरी अब एउटा चाहिँ यो मैले चाहिँ शब्द जुराइरहेको के यो जोडिरहेको भन्न खोजेको यो के हो भने यो जुन चाहिँ यो गाना मैले सुनाउँदै गइरहेको छु यसमा चाहिँ रचना रहेको छ हाम्रो लेट किङ महेन्द्र मबिबी शाह पनि भनिन्छ उहाँको लिरिकल नेम बुवाको सङ्गीत भयो र त्यसै गरी अहिले चाहिँ अब अलिकति देशको सीमा बाहिरको हाम्रो एकदम वरिष्ठ एकदम हामीले एकदम आदरणीय मान्नुपर्ने हाम्रो व्यक्ति हुनुहुन्छ गुलाम अली खाँ साहब उहाँको एउटा गाना चाहिँ म सानो टुक्रा म सुनाउन चाहन्छु त वाउ लिभिङ लेजेन्डहरूको गीत विशेष गरी दीपक जङ्गम जो तपाईँको बुबा हुनुहुन्छ उहाँको गीत अर्को गीत गाउँदा र आफ्नै बुबाको सङ्गीतमा भएका यस्ता यो कालजयी गीतहरू गाउँदा कतिको अलिकति प्रेसर हुन्छ बुबाले सुनिराख्नु भएको रहेछ भने मैले बिगारेछु भन्ने एउटा हुन्छ नि घरमै एउटा युनिभर्सिटी भए पछाडि त स्टुडेन्ट त अलिकति डिसिप्लिनमा बस्नै पर्ने हुन्छ कस्तो कस्तो हुन्छ आफ्नै बुबाको गीत गाइरहँदाखेरि चाहिँ अब यसमा फेरि यस्तो छ हेर्नुहोस् न
बुवालाई लेजेन्ड भनिहाल्नुभयो, पक्कै पनि मेरो आइडल हुनुहुन्छ। त्योदेखि बाहेक अझै अर्को लिभिङ लेजेन्ड गुलाम अली खान साहब भन्ने पछाडि दुनियाँले हुन्छ नि मानेको व्यक्ति हुनुहुन्छ। त्यसै गरी अहिलेको समयमा नेपालले चाहिँ सबैभन्दा सम्झन योग्य नेता भनौँ होइन, किङ महेन्द्र, सबैको कम्बिनेसन छ। यसै पनि यो गरुङ्गो टिमलाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्छ, डेफिनेटली आफूलाई चाहिँ अप्ठ्यारो भइहाल्छ। तर पनि अब कस्तो छ भन्दाखेरि चाहिँ when you go to the stage then you are the boss भनौँ न। सो एउटा त्यो रेस्पोन्सिबिलिटी पनि छ। कोसिस गरेँ अब यहाँहरूको कार्यक्रममा मार्फत मैले जनतामाझ मैले केही आफ्नो प्रस्तुति दिने मौका हजुरले मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। कोसिस गरेँ मैले। डेफिनेटली अब गिटार तपाईँले साइडमा राख्नु भएको छ, तपाईँको गीत पनि सुनेछु, हामीसँग धेरै समय छैन, राष्ट्र भावले ओतप्रोत एउटा गीत पनि सुन्न बाँकी छ। एउटा तपाईँको गीत सुन्दैछौँ हामी यति बेला। मैले कुनै पनि रिक्वेस्ट गरेको छैन, आज तपाईँले चाहनुभएका गीतहरू नै आम दर्शकलाई मैले अघि नै पनि भनिसकेँ। साङ्गीतिक मलम लगाउने प्रयास छ अजरजी र मेरो विशेष गरी, र गिटारको साथमा हुनुहुन्छ। तपाईँकै एउटा गीत हामी फेरि पनि सुन्नेछौँ अजरजीकै आवाजमा, उहाँको आफ्नै गीत यतिखेर एबिसी न्युज मार्फत तपाईँ सम्पूर्ण दर्शक साथीहरूको लागि। ओके, यसको रचना रहेको छ भूपेन्द्र महत र त्यसै गरी मेरो बुवाकै सङ्गीत रहेको छ जिन्दगीले हिस्सामा छ, जसले चाहिँ अजर जङ्गमलाई कस्तो एकदम ओके इस्टाब्लिस गरायो। जिन्दगीले हिसाब माग्छ, घटौँ भने तिमीलाई, जिन्दगीले हिसाब माग्छ, घटौँ भने तिमीलाई, बन्धकीमा छ यो मुटु, हटाऊ भने तिमीलाई, जिन्दगीले हिसाबमा छ, विधानमा के लेखेछ, सोचेको त कै थियो, विधानमा के लेखेछ, सोचेको त कै थियो, विधानमा के लेखेछ, सोचेको त अर्कै थियो, निभेको छु उज्यालोमा, घटौँ भने तिमीलाई, बन्धकीमा छ यो मुटु, हटाऊ भने तिमीलाई, जिन्दगीले हिसाब माग्छ। वाह, बडो मजा आयो र विशेष गरी भूपेन्द्र महतजीको शब्द, तपाईँको बुबा दीपक जङ्गमजीको सङ्गीत, तपाईँ अजर जङ्गमजीको आवाज, बडो मिठो कम्बिनेसन रहेको छ यसमा पनि। गीतै सुनिरहँ जस्तो माहौल छ। विशेष गरी अजरजी, हजुर नेपालको साङ्गीतिक भविष्यको बारेमा कुराकानी गरिहाल्यौँ। अहिले विभिन्न डिजिटल प्लेटफर्ममा चाहिँ कलाकारहरू एकदम व्यस्त भएको पनि हामी देखेका छौँ। पुराना कलाकारदेखि नयाँ कलाकारहरू, विशेष गरी अब सङ्गीतकर्मीहरूको कुराकानी गर्दाखेरि नि एउटै आवाज छ। अब हामीले अन्य अप्सनलाई चाहिँ युटिलाइज गर्न सक्नुपर्छ, विशेष गरी डिजिटल प्लेटफर्मदेखि लिएर युट्युबदेखि लिएर। तपाईँ पनि आफै पनि सक्रिय हुनुहुन्छ, विभिन्न क्षेत्रबाट चाहिँ अहिले एक्टिभली लागिराख्नु भएको छ। विशेष गरी साङ्गीतिक भविष्यको बारेमा पनि तपाईँले बताइसक्नु भएको छ, कसरी अगाडि बढ्छ अब सङ्गीत भनेर। विशेष गरी अब तुरुन्तै अहिले पनि सङ्गीतको कर्महरू सुरु भइसकेको छ, रेकर्डिङ स्टुडियोमा जाने, रेकर्ड गर्ने, सङ्गीतकारहरू गीत कम्पोजिसनमा व्यस्त भइसक्नु भएको छ। लकडाउन बिचको तपाईँको साङ्गीतिक उपलब्धि चाहिँ के थियो विशेष गरी? हजुर, मेरो चाहिँ थुप्रो अरू हेरी चाहिँ अझै बढी नै छ जस्तो लाग्छ मलाई चाहिँ। अब जस्तै रेकर्डिङहरू भइ पनि रह्यो, केही गाना रिलिज पनि भयो यही लकडाउन चाहिँ नभनौँ, फुल लकडाउन नभनौँ, सेमी लकडाउन। अहिले पनि हामी सेमी लकडाउनमै छौँ होइन। यो अवधिको बिचमा गानाहरू रिलिज पनि भयो।
मेरो अब यो क्रमहरू अझै जारी छ मेरो अब केही दिन यता पनि अर्को रेकर्डिङ डेटहरू आइरहेको छ र अब योदेखि बाहेक अब जस्तै मेरो चाहिँ म बढी सक्रियता चाहिँ मेरो एकाडेमिक फिल्डमा रहेको छ म चाहिँ अब युनिभर्सिटीसँग पनि बिलङ गर्ने हुँदाखेरि चाहिँ जस्तै मैले क्लासेसहरू चाहिँ धेरै अनलाइन क्लासेसहरू मैले रन गरेँ यो अवधिमा चाहिँ अब म्युजिकल क्लासेस हजुर म्युजिकल क्लासेस लाइक युनिभर्सिटीको क्लासेसहरू जस्तै ब्याचलर्स लेभलको क्लासेसहरू भनौँ कि मास्टर्स लेभल धेरैलाई थाहा छैन यो कुरा हजुर मैले चाहिँ रन गरेँ र अब लगभग एउटा किसिमको चाहिँ एउटा एकाडेमिक इयरहरू अब हुन्छ क्लास लिँदा लिँदा अब एन्ड पनि हुन लागिसकेको छ प्र्याक्टिकलहरू भन्दा बढी थ्योरिटिकल एस्पेक्टहरूमा चाहिँ बढी अगाडि मुभ भयो होइन यसरी चाहिँ अब मैले चाहिँ अगाडि बढिरहेको छु योदेखि बाहेक रिसर्चको कुराहरू पनि छ तिनीहरू चाहिँ अब त्यति म एक्टिभली लाग्नु फलदायी भयो अजर जङ्गमजीलाई हजुर अप्रत्यक्ष रूपमा चाहिँ लकडाउन फलदायी नै भयो सांगीतिक तवरबाट सांगीतिक हिसाबले हेर्ने हो भने चाहिँ यसरी बुझौँ फलदायी भन्दा पनि यो जिम्मेदारी थियो युटिलाइजेसन चाहिँ राम्रै गरेँ मैले चाहिँ एउटा एक किसिमले चाहिँ आफू चाहिँ अलिकति यो जुन चाहिँ यो ग्याजेटहरूसँग आफू अलिकति नजिकमाबाट मैले काम गर्ने त्यो अलिकति बानी भएको भएर भने अलिकति सजिलो भयो सहज भयो भनौँ न तर अब यो बिचमा चाहिँ अब आफूले चाहिँ अलिकति एउटा सपना चाहिँ केही अर्को पनि एउटा बिल्ड चाहिँ के भयो अथवा के चाहिँ भइदियो हुन्थ्यो भन्दाखेरि चाहिँ लाइक नेसन वाइड चाहिँ अब चाहिँ सरकारले चाहिँ अलिकति यो जस्तै डिजिटल प्लेटफर्मलाई चाहिँ सपोर्ट गर्ने एस्पेक्टहरू जस्तै वाइफाईहरूदेखि लिएर यो चिजहरू हुन्छ नि यो नेटको कुराहरू चाहिँ एकदम देशव्यापी रूपमा लगिदिए भयो अझै राम्रो हुन्थ्यो तर अब यो समयमा अब इभन हाम्रोमा राम्रै हुँदाखेरि पनि स्लो डाउन हुने यो कुराहरूले गर्दाखेरि क्लासेसहरूमा अलिअलि ह्याम्परहरू युजर्स बढिरहेको छ उनीहरूको जुन पावर छ त्यति नै भइरहेको छ त्यसले गर्दा नै स्लो डाउन धेरै समस्याहरू आइरहेको छ हामीले चाहिँ अलिकति यो चाहिँ अलिकति फरवर्ड किसिमले चाहिँ हुन्छ नि देश हाम्रो जो रन गर्ने मान्छेहरू उहाँहरूले चाहिँ सोचिदिनु भयो भने अलिकति अबको नेक्स्ट लेभललाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने कुरामा चाहिँ अब प्रविधिहरूलाई चाहिँ अलिकति स्ट्रङ गराउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ ल ठिक छ अजरजी अब यहाँ देशको चिन्ता तिमी माया माया भन्छौ भने जस्तै अब सङ्गीतको पनि कुराकानी गऱ्यौँ तपाईँको लकडाउनको अवधिको तपाईँको उपलब्धिको कुराकानी गऱ्यौँ र अन्त्यमा जाँदा जाँदै हामीले दुईवटा गीत चाहिँ रेडी गरेका थियौँ आज देशको लागि विशेष गरी किनकि देशमा यो अवस्था छ कि अब हामी अब टेलिभिजन मार्फत भन्न सकिरहेको छैनौँ कस्तो अवस्था छ हामी साथीभाइ सँगसँगै हुँदाखेरि भन्छौँ के भन्नु छ हामी मजाले भन्छौँ देशका नेताहरूदेखि लिएर सम्पूर्ण व्यक्तिहरू जो जिम्मेवार ठाउँमा हुनुहुन्छ जिम्मेवारी साथ भूमिका निर्वाह गर्नुपर्ने हो त्यो गरिराख्नु भएको छैन उहाँहरू आफ्नै त्यो खिचलोमा हुनुहुन्छ देशमा कोरोना बढाइ छ सीमा विवाद कहाँ पुग्यो केही थाहा छैन नेपालको केही अपडेट हेर्नु छ भने इन्डियन न्युज च्यानलबाट पहिला आउँछ बडो मजाको छ क्या एउटा देशको लागि अर्को एउटा गीत देशको लागि विशेष गरी नेपाली जनताको लागि जो साँच्चीकै नेपाल र नेपालीप्रति आभार हुनुहुन्छ र नेपाल आमालाई माया गर्नुहुन्छ उहाँहरूको लागि यो दोस्रो गीत ओके यो चाहिँ अब बढी चाहिँ युथहरूलाई अलिकति म डेडिकेट गर्न चाहन्छु हामीले चाहिँ अब जे छ हाम्रो चाहिँ नेपाल आमाको लागि बाँच्नु छ मर्नु छ होइन त्यही भन्दै म चाहिँ एउटा गाना म सुनाउन चाहन्छु 1997 को एडीको सबैको युथ ल यो मन त नेपाली हो जाँदा जाँदा अजरजी यो मिठो गीतहरूको लागि त मैले धन्यवाद भन्नै पर्छ विशेष आग्रहलाई पनि तपाईँले स्वीकार गरिदिनु भयो यहाँसम्म आइदिनु भयो त्यसको लागि नमन छौँ हामी तपाईँप्रति जाँदा जाँदा केही शब्द सम्पूर्ण तपाईँको फ्यान तपाईँको दर्शक साथी तपाईँको श्रोता साथीलाई के भन्न चाहनुहुन्छ म त एउटा कलाकार मात्र हुँ होइन एउटा चाहिँ साधारण जनतालाई रिप्रेजेन्ट गरेर मैले भन्नु पर्दाखेरि अब अहिलेको जुन चाहिँ यो अवस्था छ कोभिड-19 दुनियाँभरिमा महामारीको किसिमले आएको छ आफू पनि सेफ रहनु आफूबाट आफ्नो घर परिवार सबै जाने हुँदाखेरि चाहिँ आफूबाट चाहिँ एउटा एकदम हुन्छ नि दृढ विश्वासका साथ एउटा आफ्नो होप नगुमाउनु होला र आफू सहित सबैलाई एउटा सेफ्टीको के अरे मेसेज दिनु होला आफू एकदम सेफ रहनु होला सबैलाई सेफ बनाउनु होला म त्यही भन्दै सम्पूर्ण नेपाली जनहरूलाई जय नेपाल भन्न म चाहन्छु थ्याङ्क यू सो मच फर बिङ हियर थ्याङ्क यू सो मच अजरजी हजुर जङ्गम हुनुहुन्थ्यो आज विशेष गरी हामीले देशको लागि र विशेष गरी साङ्गीतिक दुनियाँको लागि नै समेटिएर सम्पूर्ण विषयवस्तुलाई समेटेर कुराकानी गऱ्यौँ समय कम रह्यो तैपनि धेरै कुराहरू गर्ने प्रयास गऱ्यौँ र अर्को साता फेरि पनि नयाँ अतिथिको साथमा लाइमलाइटको साथमा तपाईँको टेलिभिजन स्क्रिनमा हामी आउनेछौँ तपाईँसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला फेरि पनि भन्छु सुरक्षित बस्नुहोस् सफा बस्नुहोस् र आफूले आफूलाई सेफ राख्नुहोस् हवस् त नमस्ते